दिनभर घाम नदेखिने, राति चन्द्रमा देख्न नपाइने। एकपटक काम गर्न ठुला ठुला कहाली लाग्दा भवनहरूभित्र छिरेपछि रातिको 12 बजे मात्र निस्किन पाइने। कोठामा पुग्दा थाकेर लोध हुने, चन्द्रमातिर हेर्ने जाँगर पनि हुँदैनथ्यो। गाउँमा मेलापातमा होहल्ला गर्दै, ब्याडमा बिउ काट्दै, त्यो असारमा पाटा लाउँदै फिलिल्ल कुदेको जस्तो कहाँ हुँदो रहेछ र अर्काको देशमा। चोकमा केटाहरूसँग क्यारम खेल्दै, रानी गोटीको पछि लागेर रमाइलो गर्दै बाजी खेलेको जस्तो कहाँ हुँदो रहेछ र। पाटाघारीमा भैँसीमाथि चढेर भाइहरूसँग रेस गरेको जस्तो कहाँ हुँदो रहेछ र अर्काको देशमा। देश त आफ्नै स्वर्ग रहेछ। 10 वर्ष अघि साउदी गएको थिएँ। लेबरबाट काम सुरु गरेको, दुःख गर्दै गर्दै त्यही कम्पनीमा एकाउन्टेन्टसम्म भएँ। त्यति दुःख गरेपछि बल्ल भने जस्तो सुविधा र तलब पाउन थालेँ। मोरङको लेटाङ घर कानेपोखरीबाट जङ्गल हुँदै 30 मिनट माथि गएपछि लेटाङ आउँछ। म साउदी लाग्नु अघि त त्यस्तो विकास भएको थिएन, अहिले पनि ठिकै छ। हाम्रो गाउँ ठाउँमा नयाँ घरहरू बने पनि सोच उही छ, सोच अलिक परिवर्तन हुन सकेको छैन। यो प्रसङ्ग अहिले किन आयो भन्ने कुरा अहिले पछि जोड्नेछु। 10 वर्ष विदेश हुँदा 10,000 चोटि बिहे गर्ने कुरा आयो होला। आमाले फेसबुक र भाइबरबाट भिडियो कल गरेर कति केटीको फोटो पनि देखाउनु भयो। बुवा त आमाले जे भने त्यसमै हमा हम मिलाउने। बहिनी एउटै मात्र मेरी, उसलाई दाईको बिहेमा नाच्न पाइन्छ र नयाँ नयाँ लुगा लाएर टिकटकमा हाल्न पाइन्छ भन्ने धुन। उसको त्यस्तो धुनले उता मलाई ऐठन बनाउँथ्यो बेहुलीले लाउने सुनले। त्यस्तो महँगो सुन, विदेशमा त्यत्रो वर्ष दुःख गरेर कमाएको त सबै सुन किनेर जाने रहेछ। सुन भन्दा पनि केटी मनले खाने हुनु पर्यो, कुरा मिल्नु पर्यो, बुझ्ने हुनु पर्यो। काले भए पनि दिलवाले छु नि म, हल्का मुसुक्का हाँस्दा लट्ठ पार्छस् तैँले भन्नुहुन्थ्यो आमाले। मान्छे कालो छस् तर हाँसिस् भने चाहिँ तैँले केटीहरूलाई ठहरै बनाउँछस् भन्नुहुन्थ्यो। आमालाई आफ्नो सन्तान के नराम्रो लाग्छ र, होइन? फोनबाट फोटो हेरेको भरमा त बिहे नै गर्दिनँ भनेर जिद नै गरे। 10 वर्ष पनि धेरै नै भयो आफ्नो देश छोडेको, अब कति बस्नु होइन? बरु आफ्नै देशमा गएर केहीमा लगानी गरेर व्यापार अथवा फार्मिङ गर्छु भन्ने सोच पनि आयो। फागुनको महिना पारेर साउदी छोडे। 10 वर्ष त्यहाँ बसुन्जेल एउटा परिवार नै बनेको थियो। छोडेर जाँदा साह्रै मन भारी भएको थियो। दुःख पर्दाका साथी तिनै त थिए। दसैँ आउँदा विदेशमा टिका लगाइदिने अभिभावक पनि तिनै थिए। तिहारमा भाइटिका लाउने दिदीबहिनीहरू पनि बनाएको थिएँ मैले। गहभरि आँसु पारेर छोडेर आएँ सबैलाई। घर पुगेर लेटाङको हावा महसुस पनि राम्ररी गर्न पाएको थिइनँ। आमाले केटी हेर्न जानुपर्छ भनेर तनाव दिन थाल्नुभयो। 3-4 ठाउँमा कुरा पनि गरिसक्नु भएको रहेछ। मेरो पनि उमेर 32 पुगेको थियो, बेला त भएकै थियो। फेरि नाइ भनेर आफ्नै आमालाई कसरी भनौँ। लेटाङ बजारबाट 20 मिनटभित्र घर भएका बिडारी थर परिवार कहाँ गयौँ। कान्छी छोरीको बिहे गर्न बाँकी रहेछ, भर्खरै 25 पुगेकी रहेछन्। काठमाडौँमा पढ्दी रहेछन्। छुट्टी भएकोले घरमा आएको रहेछन् भन्ने सुने। छुट्टी भन्दा पनि बिहेको लागि नै जबरजस्ती बोलाएका थिए सायद। यो केटी हेर्न जाने काम पनि बहुतै गाह्रो कसम। त्यति अप्ठ्यारो त कहिले भएको थिएन। पिसाब आयो भने पनि रोकेरै बस्नुपर्ने। पिसाब आयो, चर्पी कता छ भनेर सोधौँ भने कस्तो केटो रहेछ भन्लान् भन्ने डर। पेटमा ग्यास परिएको बेला चाहिँ झुक्केर पनि केटी हेर्न नजानु होला है। तपाईँले छोडेको वायुले केटीको परिवार त्यहीँ बेहोस होला नि फेरि। मलाई पनि अलिकति पिसाब आएको थियो, रोकेरै बसेँ। त्यस्तो च्यापिरहेको थियो, त्यहीँ माथि केटीको आमाले सुरुमै शर्बत लिएर आउनुभयो। नपिउँ भने कसरी नपिउनु, पिउँ भने पिसाबको खोलो बग्ने सियोर थियो। फेरि सबैजना मलाई नै हेरिरहेका थिए, कहिले मान्छे नदेखेको जस्तो, वन मान्छे नै आएको जस्तो। मैले शर्बतको एक गोटकी लाएको, सबैजना मलाई नै पो हेर्छन् बा। यता एक गोटकी लिन्छु, उता पिसाबले झन च्याप्छ। बाबु अझै शर्बत थपिदिऊ भन्छन् आमै। आमैलाई के थाहा मेरो हालत कस्तो भएको थियो भनेर। अनि ठ्याक्कै त्यही बेला उनी आइन्। लाजको घुम्टो ओढेर, रातो कुर्ता सलवारमा, गहुँ गोरी,
बाटिएका परेला, ठूला आँखा, सपक्क मिलेका ओठ, अलिअलि डर मिसिएको, धपक्कै बलेकी। उनले चिया लिएर आएकी थिइन्। अघि चिसो, अहिले तातो, त्यसमाथि मलाई पिसाबले च्यापेको। अब भने कोसीको बाँध फुट्ने पक्का भयो। उनी मेरो छेउमा आइन्। चिया सबैलाई दिइन् अनि आफ्नो आमाको छेउमा गएर बसिन्। उनी आफ्नो हातका औँला बाबा रामदेवले गरेको जस्तो गरिरहेकी थिइन्। कपाल त लामो नै थियो, खै केलाई गरिरहेका थिइन्, डरले हो कि? यत्रो दशौँ वर्षदेखि सायद म उनलाई कुरिरहेको थिएँ। उनलाई मेरै लागि नै भगवान्ले छुट्याएर राखेको महसुस भयो। औधी नै मन परेको थियो मलाई, तर त्यहाँ केही बोल्ने माहौल नै थिएन। तपाईँको छोरीलाई एकछिन मसँग बोल्न माथि पठाइदिनुहुन्छ भनौँ भने, बज्या नागा, तेरो नियत ठिक लागेन भनेर सिस्नु पानी लाउलान् भन्ने डर। कस्तो तनाव, के गरेर बोल्ने त? ठ्याक्कै त्यही बेला, सानी जा त बाबु र त कुरा गर भन्नुभयो केटीको आमाले। के खोज्छस् कानो आँखो? उनी लजाउँदै अघि बढिन्, म उनको पछि पछि लागे। सरासर उनले मलाई भान्सामा लिएर गइन्। प्राय फिल्ममा अनि कहानीहरूमा केटी हेर्न जाँदा छतमा लगेको देखेको थिएँ अनि पढेको थिएँ। यहाँ त पहिलो पटक भान्सामा गइएको थियो। अब बिहेपछि तपाईँको स्थान यही हो भनेर देखाउन लगेको हुन् कि के थाहा? हल्का डेक्ची हान्ने डिपार्टमेन्ट चाहिँ तपाईँको हो भन्ने पो हुन् कि? सरासर गएर उनी ग्यास चुलो लिएर उभिन्। म भने अगाडिको सिङ्क छेउमा उभिएँ। छेउमा भाँडाकुँडा राखेको रहेछ, अडेस लाग्ने भएको। स्टिलको गिलास त ठङरङ्ग गरेर भुइँमा खस्यो। यस्तो आवाज निस्क्यो नि, के भयो नानी भनेर उनको आमाले आवाज दिनुभयो। मोरोले बर्बाद नै पारे कि के हो भन्ने डर लागे जस्तो छ। 10 मिनटसम्म एक अर्कालाई शिर झुकाउँदै अलिअलि लुकीचोरी हेर्ने मात्र कार्यक्रम भयो। उनले बोले पनि त हुने, सायद उनले पनि त्यही सोचिरहेको थिइन् होला। केटो भएर पनि कस्तो गाँडो रहेछ भन्ने सोचिन् कि? अनि मैले नै उनको नाम सोधे। सोध्नै त पर्यो नि, होइन? नत्र मौन वार्तालापले हुनेवाला केही थिएन। उनले आफ्नो नाम सरला भनिन्। सरल मान्छेको नाम सरला। आफ्नो नाम भन्दा मुसुक्क हाँसेकी थिइन्। हाँसो त कडा नै हो उनको। उनले पनि सोधिन्, हजुरको नाम के हो नि? चर्पी। हजुर, कस्तो नाम हो यो? होइन होइन, चर्पी कहाँ छ भने मैले मर्नै लागेको थिएँ। अब त पाइन्टमै छोड्न मात्र बाँकी थियो। चर्पी त्यहीं भान्साकै छेउमा रहेछ, 2 मिनटलाई भनेर गएँ। बाफ्रे, हलुका भएर आएँ। आनन्दको परिभाषा त बल्ल पो थाहा पाएँ मैले। जिन्दगीमै नआएको आनन्द आएको थियो। चर्पीमा कर्मकाण्ड सकेर फेरि भान्सामा गएँ। उनी जहाँको त्यहीँ उभिरहेकी रहेछन्। मैले मेरो नाम भानु हो भने, अहिले फेरि मुसुक्क हाँसिन्। मेरो नाम चर्पी सम्झेर बसेकी थिइन् होला, हैट, झन्डै बेइज्जत भएको। उनको अनुहारमा मुस्कान त थियो, तर आँखाहरूले अरू नै केही भन्न खोजेको जस्तो लागेको थियो। कस्तो खुसी नै नभएका जस्ता थिए उनका आँखा। अझ पनि उनले आफ्ना औँलाहरू बाबा रामदेवको पारामा चलाइरहेकी थिइन्। पक्का पनि केही न केही त छ भनेर प्रश्न गरेँ मैले। केही समस्या छ हो? नाइ, केही पनि छैन, किन भनेर उनले तुरुन्तै जवाफ दिइन्। होइन, आजकल बोयफ्रेन्ड हुनु नर्मल कुरा हो। तपाईँको पनि कोही हुनुहुन्छ र जबरजस्ती बिहे गर्न खोजिदिनु भएको हो भने भन्नु है। मैले त्यसो भनेपछि उनी एकछिन सोचमा परिन्। केही बेर जवाफ नै दिइनन्। केही न केही त पक्कै थियो भन्ने भयो मलाई। म त्यस्तो पुरानो सोचको मान्छे छैन, कुरा मिलेन भनिदिन्छु नि त तल गएर। अहिले भने उनी बोलिन्, त्यस्तो केही छैन, कोही पनि छैन मेरो जिन्दगीमा। उनले यसो भन्दा एकदम अक्मकिएर अनि डराएर भनिरहेकी थिइन्। त्यसो भन्दा भन्दै पानी पिउनुहुन्छ भनेर एक्कासी सोधिन्। अब नपिउने त कुरै थिएन, भर्खरै ट्याङ्की खाली गरेर जो आएको थिएँ। पानी पिउँदै केही गफ गऱ्यौँ। उनको डर अलिक सहजतामा परिवर्तन भएको थियो। हजुर कति बस्नुहुन्छ नेपाल? बाहिर बसेर आउनुभएको भन्ने सुनेको थिएँ। मेरो बारेमा केही जानकारी त लिएकी रहेछन्। हजुर सधैँको लागि आएको, अब
नजाने विदेश पुग्यो। राम्रो सोच बनाउनु भएछ भनिन्। काठमाडौँ नजिकै धोलीखेलमा बसेर पढ्दै रहेछन्। घरमा चाहिँ एकदम बिरालले मात्र आउँदै रहेछन्। हामीले कुरा गर्दा गर्दै एक घन्टा बितेछ। फेरि उनको आमा कराउन थाल्नु होला भनेर मैले नै अब जाउँ भनेर तल जाने इसारा गरेँ। तल गएर राम्रोसँग बिदाबारी भयो। उसको बुवा आमाले भोलि खबर गर्ने कुरा गर्नुभयो। मनमा केही विश्वास बोकेर त्यहाँबाट निस्केको थिएँ। केही हदसम्म लागेको थियो उसले यस भन्छन् भन्ने। भोलिपल्ट आउँछ भनेको खबर त्यही साँझ नै आयो। केटीको तर्फबाट हुन्छ भन्ने खबर आयो भनेर आमा खुसी हुँदै म कहाँ आउनुभयो। अचम्म लाग्यो। काठमाडौँ बस्ने मान्छे केही समय कुरा गरेर बुझेर मात्र हुन्छ भन्छन् जस्तो लागेको थियो त्यही दिन नै पो हुन्छ भनेर जवाफ आयो। हिस्सी परेको यो काले केटो मन परेछ कि के हो उनलाई, एक दिन पनि कोर्न सकिनछन्। कुरो नि, मलाई त त्यो खबर सुनेर के गरौँ गरौँ भयो। खुसी भएर आमालाई अङ्कमाल गरेँ। मोरो त विदेशी नै भइसकेछ नि। आफ्नै आमालाई विदेशीको जस्तो अँगाल्नु हाल्ने भन्दै हाँस्न थाल्नुभयो आमा। सरलाको नम्बर भएको भए त थपक्कै कल गरेर थ्याङ्क यू भन्न हुन्थ्यो, त्यो पनि थिएन। भीम प्रसाद बाजेलाई चिना हेराउन बोलाउने हुनुभयो आमाले। दुईतिरको चिना मिलाउन पर्यो रे। माङ्गलिक छन् कि छैनन्, देवगण हो कि मानिसगण, अनेक नै पो रहेछ त। फेरि राम्रो साइत पनि जुराउनै पर्यो। मलाई ती सबै कुराहरू भन्दा पनि उनलाई फेरि एकपटक भेट्न मन लागेको थियो। के कुराले उनलाई यो बिहे गर्न प्रेरित गर्यो भन्ने थाहा पाउन मन थियो। लेटाङ त्यति ठुलो ठाउँ त होइन, हाट बजारमै आइन् भने त भेट हुन्थ्यो नै, तर फेरि कहिले आउँछिन् र कहाँ आउँछिन् भन्ने पनि त थाहा छैन। स्कुल छर छिमेकका प्राय सबै साथीहरू विदेशेकोले युवाहरूको त्यति चमक धमक देखिन्नथ्यो। प्राय दसैँमा चाहिँ अलिक चमक हुन्छ रे, सबैजना प्राय विदेशबाट छुट्टीमा आउने हुनाले। नयाँ साथी बनाऊ भने पनि को बनाउनु, सानो बच्चा हुँदा पो सजिलो होइन। आमा र बुवा चिना मिलाउने अनि अरू काममा लाग्नु हो। म एकछिनलाई चोकतिर निस्केँ। घाम डुब्ने लागेको थियो। पहेँलो अनि सुन्तला रङले ढाकेको थियो चोकका घरका छानाहरूलाई। कतै क्यारम बाजी चलिरहेको थियो भने कतै राजनीतिक गफ, अनि प्राय चाहिँ सबै टिकटक। अनि बाटोमा नाच्दै अभिनय गर्दै टिकटक बनाउनेको दाँती, यो मेरो लागि बिल्कुलै नयाँ अनुभव थियो। 10 मिनट जति हिँडे अनि चोक काटेर अलिक अगाडि नै पुगे। अलिकति हिँडेपछि चिसाङ खोला आइपुग्यो। विदेशमा हुँदा गुलियो मधु खान नपाएको त्यहीँनिर किनेर चपाउँदै खोलाको छेउमा बसेर पानी कलकल बगेको हेरेर बसेँ। ठुला ठुला काहाली लाग्दा भवनहरूभित्र उकुस मुकुस भएको म त्यो खुल्ला आकाश मुनि त्यसरी पानी कलकल बगेको देख्न र सुन्न पाउँदाको अनुभव त अमूल्य नै हुँदो रहेछ। म एक्लै त्यहाँ झन्डै 1 घन्टा नै बसेँ होला। त्यस्तो स्वतन्त्र 10 वर्षपछि महसुस जो गर्न पाएको थिएँ। अब घाम पुरै डुबिसकेको थियो। त्यही भएर घरतर्फ जाने निदो गरेर उठेको चिसाङ खोलाको तिरै तिरबाट सरला पो आउँदै रहेछन्। यति साँझ एक्लै कहाँ गएर आएकी होलिन्। उनी आफ्नो सुरमा आइरहेकी थिइन्। अलिकति नजिक आएपछि मलाई देखेर झस्किन्। अबै कस्तो मैले हजुरलाई देख्दै नदेखेको। त्यसै त कालो मान्छे, अँध्यारोमा त झन् देख्नै गाह्रो है, टर्च बालेर हेर्नुपर्छ मलाई राति त। मैले त्यति भनेको उनी मजाले हाँस्न लागिन्। मजाक गर्नुहुन्छ है तपाईँ? हुन त आफैले आफ्नो मजाक उडाउने मान्छे एकदम सेक्युर हुन्छन् रे भन्ने सुनेको। खै त्यो त थाहा भएन, तर सेक्युर चाहिँ छु है म। अनि कता पुगेर आउनुभयो एक्लै? पर साथीकोमा गएको थिएँ, एउटा सानो काम थियो। खोलाको तिरै तिर हिँड्न खुब मनपर्छ अनि यतैबाट आएको। त्यहाँबाट गफ गर्दै गर्दै हामी सँगै अगाडि बढ्यौँ। अँध्यारो हुँदै थियो, त्यस्तो बेला उनलाई एक्लै कसरी छोड्नु। उनको घरसम्म 7 दिनै निदो गरेँ। धेरै टाढा पनि छैन है हाम्रो घर, त्यही नै कहिल्यै देखादेख भएन है हाम्रो, न सानो हुँदा न स्कुलका दिनमा। कस्तो अचम्म है? त्यस्तो अचम्म पनि होइन, म सानैबाट काठमाडौँ बसेर पढेँ नि त। अँ त्यसो हुँदा चाहिँ ठ्याक्कै हिसाब मिल्यो है। मैले हिसाब मिल्यो भन्ने शब्द प्रयोग गरेकोले होला उनी मुस्कुराइन्। सुन्नु न सरला, तपाईँलाई एउटा कुरा सोध्न मन थियो। एउटा मात्र होइन 10 वटा कुरा सोध्न पाउनुहुन्छ,
तर तिमी भनेर बोलाउनु भयो भने मात्र। ए हस भन्दै मुस्कुराए म। तिमीले कसरी आज भेटेको अनि आजै निर्णय गर्यो मसँग बिहे गर्ने? जिन्दगीमा कहिल्यै नदेखेको मान्छेसँग कसरी एक घन्टा बोलेको भरमा जीवन बिताउने फैसला गर्यौ? मेरो प्रश्न सुनेर उनी झन् धेरै मुस्कुराइन्। बाफ्रे, हजुरको त प्रश्नमाथि प्रश्न है। त्यस्तो होइन, कहिल्यै नदेखेको मान्छे फेरि तिमी जस्तो सहरमा बसेर पढेको मान्छेले कसरी निर्णय गर्यौ भनेर नि। कहाँ सबै छोरी मान्छेले आफैले भनेको गर्न पाउँछन् र? भन्नाले मैले त बुझिन, घरबाट जबरजस्ती यस भन्न लगाएको हो तिमीलाई? होइन होइन, त्यस्तो पनि होइन। बुवा आमालाई तपाईँ एकदम नै धेरै राम्रो लाग्नुभयो। बुवा आमाको रोजाइ गलत पनि त हुँदैन, त्यही पनि आजसम्म मैले औँलामा गनेर केटा मान्छेसँग बोल्या होला। तपाईँ नै होला परिवार बाहिरको केटा मान्छे जोसँग एक घन्टा बोलेको। फेरि बुवा आमाको रोजाइ मलाई पनि राम्रो लाग्यो नि त। उनले घुमाएर भनेका कुराहरू मेरो दिमागमाथि माथिबाट गइरहेको थियो। बिहेपछि पनि माया बस्छ भन्ने धारणा हो तपाईँको? मैले फेरि अर्को प्रश्न गरेँ। नोटबुकमै लेखेर ल्याउनु भएको छ कि के हो प्रश्नहरू? उनले जिस्काइन्। बिहेपछि माया बस्नेहरूको मायाले धेरै सफलता पाएको देखेकी छु मैले। उनले त्यसो भनिरहँदा मलाई उनले भनेको एउटा कुराले चाहिँ अचम्म लाग्यो। परिवार अनि आफन्त बाहेकको म पहिलो केटा मान्छे जोसँग एक घन्टा कुरा गरेको भनेकी थिइन्। के अचम्म, त्यस्तो पनि हुन्छ र? अनि मैले उत्सुक हुँदै सोधेँ, गर्ल्स स्कुल या गर्ल्स होस्टेलमा बस्या हो? उनले होइन भनिन्। कस्तो केटी नै केटी मात्र साथी भएको केटी मान्छे भेटेछु जस्तो लाग्यो। केटा साथी नभएको केटी त बिरलै पाइन्छ, जस्तो कि केटी साथी नभएको केटा पनि बिरलै पाइन्छ नि, होइन? गफ गर्दै गर्दै उनलाई उसको घर नजिकसम्म साथ दिएँ। घरमाथि आउनु भनेर बोलाए पनि हुन्थ्यो जस्तो चाहिँ लागेको थियो। फेरि उनको आमाले केटो त पातकी नै रहेछ नि भन्नुहोला भन्ने डर। अलिकति मुख चाहिँ छुच्चो लागेको थियो मलाई उनको आमाको। यो डाम्नो त मेरी छोरीको पछि पछि बिहे अघि नै लागेछ भन्नुहोला भन्ने डर। मैले सोचे मात्र थिएँ, उनले नै भनिन्, आउनु न चिया पिएर जानु, वर्ल्ड फेमस नेपाली चिया बनाउँछु नि म त। उनको वर्ल्ड फेमस नेपाली चिया पिउन मन नभएको त होइन, तर सबै कुराहरू फिक्स नभइसकि जान मन लागेन। मैतालु फर्काउन आउँदा है भनेर भनिदिएँ मैले। विदेश बसेर बडो कुरा सिकेर आउनुभएको जस्तो छ है तपाईँले। त्यति भनेर उनी मुस्कुराउँदै घरभित्र गइन्। म आफ्नो घरको बाटो लागेँ। त्यो रातभर मलाई एउटै कुराले सोचमग्न बनायो, उनले त्यति एक घन्टामै कसरी बिहेको निर्णय गरिन् र उनको केटा साथी किन छैनन्। उनको विषयमा केही जानकारी लिन मन लाग्यो। फेसबुकदेखि अन्य सामाजिक सञ्जालमा हेरे, उनले बिरलै चलाउने रहेछन्। दुई वर्षमा बल्ल बल्ल एक पटक पोस्ट गर्ने खालकी मान्छे रहेछन्। दशौं वर्षदेखि विदेश बसेको मैले कसलाई पो चिन्थे र? उनका नजिकका साथीहरू कोही पनि चिनेको थिइनँ। मेरो र उसको साझा साथी कोही पनि थिएन। मेरो साथी राजु पनि लेटाङकै हो, उसले विराटनगरदेखि धरानको बस चलाउँछ। उसैलाई सोधेँ, खै यार, सरलाको बारेमा त लेटाङमा कसैलाई थाहा रहेनछ, सधैँ काठमाडौँमा बस्दैरहेछ, एकदम रहस्यमय मान्छे छ भनेर सुनेको थिएँ भन्यो राजुले। किन रहस्यमय भनेर सोध्लास्? त्यो मलाई थाहा छैन भनेर उसले फोन राख्थ्यो। बेकार सोधेको जस्तो भयो, खुल्दुली मात्र मचाइदियो। कम बोल्ने, एकदमै थोरै साथी भएको भएरै त्यस्तो भने होला जस्तो लाग्यो, तर मनले कहाँ मान्थ्यो र? सरलाले आफ्नो फेसबुकमा जब जब पोस्ट गर्थिन् दुई वर्षमा, त्यो हरेक पटकमा उनले एकजना आफ्नो साथीसँगको फोटो चाहिँ हाल्ने गरेको देखे। उसको त्यही साथी रुबिनालाई हिम्मत गरेर मेसेज गरे, तपाईँलाई बिहेको कुरा त थाहा भयो होला, सरलाजीको बारेमा केही सोध्न मन थियो भनेर मुख फोरे। मैले त्यति मेसेज लेखेको 10 मिनटसम्म केही रिप्लाई आएन। उनको तर्फबाट मेसेज सिन्चे भएको थियो। 10 मिनटपछि लामै रिप्लाई आयो, हजुरले सोध्नै पर्दैन, मलाई थाहा छ तपाईँ हुनेवाला भिनाजु हो भनेर। सरला अति नै ज्ञानी छे, कम बोल्छे तर आज्ञाकारी छे। उसको एउटै मात्र साथी भने मै नै हो,
संसारको सबै कुरा सेयर गर्छे। उसको बच्चैदेखिको बानी हो, धेरै साथी उसलाई मन पर्दैन, केटाहरूसँग क्लोज हुन कहिले चाहिन उसले, एकदम नै पारिवारिक छ सहरमा बसेको भए पनि। मैले सोध्न चाहेको र सोध्न खोजेका हरेक प्रश्नको उत्तर मैले नसोधिनै दिन सरलाको साथी रुबिनाले। धरानकी रहेछन् रुबिना, बच्चादेखि अहिलेसम्म सँगै पढ्ने रहेछन्। उसको म्यासेजले मनका सारा उल्झनहरूलाई सुल्झाइदियो। चिना पनि सबै मिलेछ, दुवैजनाको देवगण पर्यो रे, मैले त पहिलो पटक सुन्दै थिएँ त्यस्तो। हाम्रो घरमा चाहिँ केही समय कुरेर बिहेको मिति तय गर्ने सोचेका थियौँ, किनकि हाम्रा आफन्तहरू तेह्रथुमबाट आउनुपर्ने हुन्थ्यो, तर सरलाको परिवारले एकदम नै चाँडै बिहे सक्ने कुरा गर्नुभयो। जहिले भए पनि गर्ने नै हो, अहिले सायद राम्रो आएको छ, यस्तो सायद वर्षौँसम्म पनि आउँदैन रे भन्दै त्यसको दुई हप्तामै बिहेको मिति तोक्नुभयो। ठिकै छ नि त, अहिले गरे पनि जहिले गरे पनि गर्ने नै हो भनेर हामी पनि तयार भयौँ। एउटा बेग्लै ऊर्जा आएको थियो जीवनमा। खाडीमा गरेको 10 वर्षको दुःख भुल्दै थिएँ सरलाको साथ पाउने खुसीमा। ढिला आयो तर कडा आयो भन्ने थेगो चाहिँ ठ्याक्कै मलाई फिट भयो। ढिलो भेटे तर कडै भेटेको थिएँ। उनी परि नै थिइन्, धपक्कै बोल्ने, कम बोल्थिन् तर जति पनि बोल्थिन् मलाई पुग्ने बोल्थिन्। उनी बोल्ने भन्दा पनि उनको मुस्कानको कायल भएको थिएँ म त। धुमधामसँगले बिहे गरियो लेटाङमा, राम्रै खर्च गरियो भनौँ न। विदेश बसेर आएको मान्छे खोइ त भन्नेहरू पनि धेरै हुन्छन्। समाजलाई देखाउनै भए पनि खर्च गर्नुपर्ने बाध्यता, देखावटी समाजले त डुबाएको छ नि हामी नेपालीलाई। नत्र मन्दिरमा गएर 2 सरको लुगामा टिका टालो गर्दा चाहिँ बिहे नहुने हो र। तर के गर्नु, बुवा आमाको मन पनि कसरी दुखाउनु। सरला बेहुली भनेर मेरो घरमा पाइला टेकिन्, राजकुमारी भनेर मेरो जिन्दगीमा प्रवेश गरिन्। सासु बुहारीले दानमा औठी लुकाउने भेटाउने खेलदेखि लिएर आफन्तहरूसँग चिन्जान टिका टालो सबै भयो। रातको 1 बजेको थियो, सरला बेहुलीकै वस्त्रमा अनि म बेहुलाकै पहिरनमा मेरो रुममा थियौँ। सानो रातो बत्ती बिस्तारै बलिरहेको थियो। त्यो धिमे बल्ने बत्तीमा सरला त वैंसले उन्माद भएको देखिएकी थिइन्। बिस्ताराको छेउमा आएर बसिन्। म अप्ठ्यारो मान्दै उनको छेउमा गएँ। धेरै थाक्यो है आज भन्दै थिइन् सरला। मैले उनको कान्छी औँलालाई आफ्नो हातले समाते। उनले अप्ठ्यारो मानेर औँला तानिन्। मैले उनलाई हेरे, उनी शिर झुकाएर बसेकी थिइन्, लजाएकी थिइन् सायद। त्यसपछि मैले उनलाई आफ्नो अँगालोमा लिएँ। एकछिन पछिको अङ्कमाल पश्चात मैले उनका गहनाहरू आफैले खोलिदिएँ। गहना खोलेर उनको गालामा चुम्बन गर्न लागेको थिएँ, उनले नाइ भनिन्। कतै उनको शरीरमा मेरो खुट्टाले थिचेको भएर दुखेर नाइ भनेको हो कि भनेर म अलिकति पर गएँ। सरी सरला, मैले याद नै गरिनँ, धेरै दुख्यो हो। उनी मौन बसिन्। के भएर नाइ भनेको थिइन् नै पत्तो पाउन सकिनँ। अनि फेरि मैले उनको कोममा समातेर उनको गालामा स्पर्श गरेर चुम्बन गर्नतिर लागे। यो पटक उनले मलाई धकेलेर त्यहाँबाट उठिन्। नाइ भानु, मबाट यो हुन सक्दैन, यस्तो पाप म गर्न सक्दिनँ भन्न थालिन्। कस्तो पाप सरला, आज हाम्रो सुहागरात हो, यो कसरी पाप भयो। यो त एउटा प्रोसेस हो सरला। म उनको नजिक गएँ। हो भानु, यो प्रोसेस हो, तर मबाट हुन सक्दैन, मेरो लागि यो महापाप हो। उनले बार बार पाप भनेको देखेर म चकित नै भएँ। कस्तो पाप सरला, एउटा श्रीमान श्रीमती बीच हुने कसरी पाप भयो। मैले त्यसो भनिरहँदा उनी मूर्ति जसरी उभिरहिन्। के कुरा लुकाएकी छौ तिमीले, कसरी पाप भयो, म तिम्रो श्रीमान हुँ, सारा समाजको अघि 7 फेरा लगाएर सिउँदो भरेको छु, तिम्रो सहमतिमा बिहे गरेको छु। म प्रश्नमाथि प्रश्न गरिरहे, उनी भने मौन नै बसिरहिन्। सरला भन न, कसरी पाप भयो यो, मैले सोध्न बन्द नै गरिन। तब भने बल्ल उनले आफ्नो मुख खोलिन्, किनभने म समलिङ्गी हुँ।
उनको मुखबाट निस्केको शब्दले रूममा यसरी इको भरेर गुन्जिँदै गुन्जिँदै वापस कानमा आएर ठोकियो। उनी अचानक रुँदै भन्न थालिन्, किनकि म समलिङ्गी हुँ भानु, आइएम अ लेस्बियन, मबाट यो पाप हुन सक्दैन। थचक्क छेउको कुर्सीमा थचारिए म। उनलाई पाएर देखेका सपना सबै आँखा अगाडि घुम्दै घुम्दै दम तोड्दै थिए। भननन्न रिङाटा लाग्ला झैँ भयो। अघि उनी मूर्ति भएकी थिइन्, अहिले म मूर्ति भएको थिएँ। उनी मेरो छेउमा आइन्, अझै पनि उनका आँखाबाट आँसु बगिरहेका थिए। छेउमा आएर बसिन्, तर केही पनि बोलिनन्। पाप त तिमीले मसँग बिहे गरेर चाहिँ गर्यौ सरला, मेरो जिन्दगीसँग खेलवाड गरेर महापाप गर्यौ, किन गर्यौ तिमीले यस्तो, मन थाम्न नसकेर फेरि सोधे मैले। सारीको फल्सले आँसु पुछिन् र उनी बोलिन्,